Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. यो जमघट हैन, जुहारी हो गायकीको। यो संग्राम हैन, सम्मान हो गायकीको। उपाधिको त यहाँ के कुरा, यो मञ्चको स्पर्श नै जित हो गायकीको। नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजन एचडी, त्यसैगरी द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ फन विथ एभ्री सुट ओप्पो F19 Pro presents द भोइस अफ नेपाल सिजन 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow। हामी छौँ नकआउटमा र आज नकआउटको एपिसोड 3। विगतका 2 एपिसोडमा हाम्रा चारैजना कोचहरूको एउटा टिमको प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ र चारवटै टिमबाट टप 12 मा प्रवेश हुन सफल कर्णराज गिरी, सोनम शेर्पा, किरण गजमेर र यसैगरी जेनिस राईलाई बधाई छ। कर्णजीलाई दिन चाहन्छु। नामलाई अगाडि दिन चाहन्छु। म किरणलाई अगाडि दिन चाहन्छु। अब जेनिसलाई दिन चाहन्छु। यी चारवटा टिमको 8वटा नकआउट अझ पनि हामीसँग बाँकी नै छ र आज पनि नकआउटको प्रस्तुति लिएर हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। महामारीको त्रास र लकडाउनको कारणले गर्दा सोचे जस्तो प्रस्तुति हामीले यहाँहरूलाई दिन नसके पनि यहाँहरूलाई भरपूर मनोरञ्जन दिने हाम्रो प्रयास भने जारी नै छ। गाह्रो हुन्छ जस्तो लाग्यो जित्नलाई पनि। यो चाहिँ म लान चाहन्छु। महागुरु कोचदीप 18 दिनको लामो हस्पिटल बसाइ पश्चात गएको हप्ता घर फर्किसक्नु भएको कुरा त यहाँहरूमा अवगत नै छ। आशा थियो आजको यो एपिसोडमा हामीले उहाँलाई यो मञ्चमा देख्न पाउनेछौँ, तर पनि स्वास्थ्यमा क्रमिक सुधारको लागि यो 1 हप्ताको समय पर्याप्त रहेन। त्यही भएर उहाँले तपाईहरुको लागि र हाम्रो लागि यो सन्देश पठाउनु भएको छ। के भन्नु, कहाँबाट सुरु गर्नु? मैले आफ्नो नाम त भन्नु पर्दैन। नमस्कार। भोइसका एउटा माहौल थियो, त्यो माहौल का कति कुराहरू सबै याद आउँछ। यसपटक कन्टेस्टेन्टहरूलाई पनि त्यति राम्ररी आफैले बसेर सिकाउन सकेन, त्यसमा पनि अलिक आफूलाई नरमाइलो भएको छ। उनीहरू गाउँछन्, गाएर रेकर्ड गरेर मलाई पठाउँछ, म ती करेक्सन गर्छु मात्र। यतिको भरमा उहाँहरूले पनि आफू पार्टिसिपेट गर्नुभएको छ। सबै कन्टेस्टेन्टहरू धेरै राम्रा छन् यो पटकको, तर त्यो हो यसपटक लास्ट इयर जस्तो त्यति राम्रो ग्रुम गर्नु पाइएन। त्यसमा चाहिँ निकै दुःखी छु। धेरै दिनको ग्याप हुनुको कारण यो कोभिड-19 हो, जसको भिक्टिम म पनि हुन पुगेँ। अब यसको लागि त कारण त चाहिँदैन रहेछ, कारण त्यसै उत्पत्ति हुँदो रहेछ भन्ने कुरो म आफैले महसुस गरेँ। र जनसाधारणले पनि यस कोभिडलाई
एउटा खेलाची चाहिँ कहिले नठानिदिनु होला। यो इट्स नट अ जोक। यसले मलाई आफैलाई पनि निकै हम्मे परेको थियो यो कन्डिसनमा आउनको लागि। तर जति पनि संसारभरिका श्रोताहरू हुनुहुन्छ, दर्शक हुनुहुन्छ, मलाई माया गर्ने सबै उहाँहरूको प्रार्थना र दुवाले गर्दाखेरि मैले हजुरहरू सामु यो 2 शब्द बोल्न सकेको छु। यसको लागि सबैसँग आभारी छु। अरू त के भनौँ, यसमा लागि पर्नुभएका जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूको सबैको सहयोग जिन्दगीभर भुल्ने छैन र यस भोइसलाई कन्टिन्यू गर्नुको लागि तत्पर छु। तर केही समय लाग्ला। त्यसको लागि यहाँहरूको केही पेसेन्स, केही धैर्यको ठुलो आशा राखेको छु। धन्यवाद। आशा गरौँ अब आउने हप्ता महागुरु कोच दीपलाई हामीले यो मञ्चमा देख्न पाउनेछौँ र महागुरुको यो सन्देश पश्चात यहाँ मसँग एकजना कोच हुनुहुन्छ। यस लेडिज एन्ड जेन्टलमेन, लेट्स वेलकम कोच राजु। धेरै पछि यो मञ्चमा फेरि हामी भेटेका छौँ। भर्खरै महागुरुको सन्देश हामीले सुन्न पायौँ। सो बिचमा त अब हिमाल पनि चढेर आउनुभयो। कस्तो रह्यो हिमाल चढ्ने यात्रा? हिमाल भन्नाले अब त्यस्तो एकदम ठुलो हिमाल त होइन। म चाहिँ खास लोबुचे पिक गएको थिएँ। त्यो चाहिँ जुन चाहिँ 6119 मिटर हो। त्यहाँ चाहिँ अब मेरो साथीहरू हुनुहुन्थ्यो, म्याजुन नेपालको टिम। अनि त्यसमा चाहिँ एकजना हाम्रो 3जना चाहिँ विन्टर K2 समिट एक्सपिडिसनको साथीहरू हुनुहुन्थ्यो। समहाउ उहाँहरू यो K2 एक्सपिडिसन सकेर आएपछि चाहिँ 10 जनासँग मेरो अब सम्पर्क भयो अनि चिनाजाना भयो, हामी इष्टमित्र भयौँ होइन, दाजुभाइ जस्तो भयो। सो उहाँहरूले चाहिँ होइन दाइ कतै न कतै चाहिँ तपाईँ जानुपर्छ भन्नुभएको हुनाले अनि अब एभरेस्ट बेस क्याम्पसम्म जाने कुरा थियो। अब बेस क्याम्प जाने क्रममा चाहिँ ल त अब लोबुचे पनि चढौँ भन्ने भयो। अनि फेरि मलाई सहयोग गर्नुहुने मेरो इमेजिन नेपालको साथीहरू, हाम्रो मिङमाजी शेर्पा होइन, उहाँको टिम, अनि त्यसपछि सबै फ्यामिलीलाई भनौँ न धन्यवाद भन्न चाहन्छु। अनि लोबुचे चाहिँ अब त्यो मैले भने नि एकदमै त्यो छैन, तर जे होस् अब मेरो लागि चाहिँ त्यो मैले एभरेस्ट चढेको बराबर हो। कहिले बेस क्याम्प, कहिले सोलु, ब्रेक टाइममा धेरै घुमिराख्नुहुन्छ र आज शुक्रबार हिजो भर्खरै मात्रै तपाईँ सिन्धुपाल्चोक पनि गराउनु भयो। हजुर, अब सिन्धुपाल्चोक चाहिँ हिजो गएँ। त्यो चाहिँ तपाईँको हुन चाहिँ अहिले अब हाम्रो भनौँ न सिन्धुपाल्चोकमा यता यो मेलम्ची साइड भयो, तपाईँको यता हेलम्बु साइड भयो, एकदमै धेरै क्षति छ होइन। त्यो मात्र नभइकन मेरो आफ्नै गाउँपालिका पनि यो 5 पोखरी थाङपाल गाउँपालिका पनि त्यहाँ चाहिँ हाम्रो याङ्ग्री भन्ने, लार्के भन्ने अनि सुनचौर भन्ने चाहिँ त्यहाँ पनि अब यो के अरे यो बाढी भनौँ न अब यो खोला बढेर चाहिँ बस्न सक्ने स्थिति छैन। सो त्यसले गर्दाखेरि अब हिजो जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ सम्भव के पनि थिएन। सो अब रोड नभएको हुनाले किन मेलम्चीदेखि नै तपाईँको एकदमै रोड बिग्रेको छ। अनि गर्दाखेरिलाई त्यही हो, अब म चाहिँ सिधै माथि आफ्नो उसमा गएँ किन 3जनालाई रेस्क्यु गर्नुपर्ने। सो 3जना बाजेबोजूहरूलाई अनि उहाँहरूलाई ल्याएँ। अनि जाँदाखेरि चाहिँ त्यही अब उहाँहरूलाई अलिकति राहत खाने कुराहरू लगेर उहाँहरूलाई आधी 2टा गाउँलाई छोडेँ। अब फेरि जाँदैछु। हुन त अब कोभिडले संसारलाई नै एफेक्ट गरिरहेको छ र हामीलाई पनि नेपाललाई, नेपालीलाई र सँगसँगै द भोइस टिमलाई पनि धेरै नै एफेक्ट पारिरहेको छ। 3जना कोच कोभिडबाट भर्खरै बाहिर आउनुभएको छ र विशेष गरी हाम्रो यो नकआउटलाई धेरै नै एफेक्ट गरेको छ होइन। सो रेगुलर फर्मेटभन्दा केही हप्तादेखि हामीले तोडमोड गर्दै अलिकति बेग्लै किसिमले राख्दै आइरहेका छौँ। सो अब आउने तपाईँको 2वटा टिमको लागि चाहिँ के तयारी गरिराख्नु भएको छ त? म त्यो भन्नुभन्दा अगाडि चाहिँ एक्चुअली यो फेरि पनि हाम्रो यो अहिले देशभरि नै जुन यो बाढी पहिरो खोला बढेर जुन धनजनको क्षति भएको छ, मानिसहरूको ज्यान गएको छ, त्यसको सानो कुरा गर्न चाहन्छु। भनौँ न विशेष गरेर अहिले अब यो भनौँ न अब म सिन्धुपाल्चोकको भएको हुनाले चाहिँ म सिन्धुपाल्चोक गएँ हिजो होइन। तर र पनि अब मेलम्चीदेखि लिएर तपाईँको यता तराङ मराङ, तपाईँको तिम्बु, तपाईँको भनौँ न हेलम्बु गाविस पुरै एकदमै अब त्यो वरिपरि एकदमै क्षतविक्षत छ। त्यसले गर्दाखेरि सबैजनाले अब
मेलम्चीसम्म त कतिजनाले राहत पुर्याउनु भयो के गर्नुभयो होइन, त्यसको लागि सबैलाई धन्यवाद। अनि त्यो मात्र नभइकन त्योभन्दा माथि चाहिँ अब रोड एक्सेस नभएको हुनाले अब पुर्याउन सकेको छैन। त्यसले गर्दाखेरि अब र सरकारको तर्फबाट पनि धेरै प्रयासहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब थुप्रै ठाउँहरू छ होइन जहाँ चाहिँ अब मान्छे पुग्न सकेको छैन। त्यसले गर्दाखेरि सबैजनाले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। र त्यस्तै अब हाम्रो यो मेरो आफ्नै यो 5 पोखरी थाङपाल गाउँपालिका छ जुन चाहिँ त्यहाँ चाहिँ हिजो अब मुस्किलले गयो जाँदाखेरि चाहिँ अब वेदर पनि त्यति राम्रो भएन, फेभरेबल भएन। तैपनि अब समहाउ हामीले अलिकति राहत चाहिँ अब याङ्ग्री र उसको लागि सुनचौरको लागि गऱ्यो, जहाँ चाहिँ भनौँ न तपाईँको याङ्ग्रीमा तपाईँको झन्डै अब भनौँ न 100 घर जति मान्छे चाहिँ अब हुन त अब त्यसको चाहिँ 7-8वटा घर बगाए, पुलहरू सबै चुटाए। त्यसपछि अब रोड एक्सेस कहीँ पनि छैन। अनि त्यसले गर्दा त्यस्तै त्यहाँबाट माथि अब सुनचौरमा पनि त्यस्तै अब पुलहरू भत्काए, त्यहाँ 2-3टा घर भत्काए। अनि त्यसपछि अब भनौँ न मनसुन चाहिँ भर्खर मात्र स्टार्ट हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अझै मान्छेहरू अब 2-3 महिना यो जोखिममा बस्नु छ। सबैजना चाहिँ अब दिउँसो घर आयो, बेलुकी चाहिँ डाँडामा गएर बस्ने त्यस्तो गरिरहेको छ। त्यसले गर्दाखेरि म आफै पनि त्यसमा एकदमै फुल्ली इन्भल्भ भएर लागिरहेको छु र सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको छ। त्यो हामी सबैले देखिरहेको छौँ। तैपनि यदि तपाईँहरू अझै सहयोग गर्न सक्नुहुन्छ भने मैले एउटा गो फन्ड एकाउन्ट क्रिएट गरेको छु, त्यसमा तपाईँले डोनेट गर्न सक्नुहुन्छ। र सिधै भनौँ न अब हामीलाई सहयोग गर्नु भनौँ न हामी सबै मिलेर गर्ने हो, गर्दाखेरि म आफैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक मेसेजमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै अब भनौँ न मनाङदेखि लिएर विभिन्न ठाउँमा चाहिँ अहिले अब एकदमै धनजनको क्षति भएको छ। त्यसले गर्दाखेरि सबैजना अब सरकारले आफ्नो तरिकाले गरिरहनु भएको छ होइन। र जतिजना बाहिर बस्ने यहाँ भित्र देशभित्र बस्ने सबैले आफ्नो तर्फबाट यो भनौँ न सहयोग गरिरहनु भएको छ। अब अझ अब तराईको हामीले कुरा सुनेको छैनौँ। त्यसले गर्दा यो भनौँ न 3 महिना अझै भनौँ न मनसुन भर्खर स्टार्ट भएको छ। त्यसले गर्दाखेरि इट्स भेरी क्रुसियल। सो त्यसले गर्दाखेरि अब जे जस्तो भए पनि सबैजना आफ्नो ठाउँमा सुरक्षित बस्नुहोस्। र अर्को कुरा चाहिँ के भने आफ्नो साइडबाट जति सक्छ सहयोग गर्नुहोस् होइन। मैले पनि मेरो राजु लामा फाउन्डेसनको तर्फबाट धेरै अब विदेशबाट साथीहरूको सहयोगबाट र म आफ्नै पर्सनल आफ्नो तरिकाबाट सहयोग गर्ने प्रयास गरिरहेको छु। त्यसले गर्दाखेरि र तपाईँहरूले पनि अब भनौँ न सहयोग गरिदिनुहोस्। र अर्को कुरा चाहिँ के भने के हुन्छ नि, किप देम अल इन यर प्रेयर्स। किनभने तपाईँको एउटा सानो प्रार्थनाले, तपाईँको एउटा सानो हौसलाले पनि र तपाईँको सानो सहयोगले उहाँहरूलाई धेरै राहत पुग्नेछ, त्यही भन्न चाहन्छु। अनि अब रह्यो अब नकआउटको कुरा, अब 2टा टिम अब पहिला जस्तो लास्ट इयर जस्तो चाहिँ अब हामीले गर्न पाएको छैन। तैपनि किनभने अब पहिला त फ्री थियो, भेट्न पाइन्थ्यो होइन। ल यसो गरौँ उसो गरौँ भन्दाखेरि हुन्थ्यो। ल अब आऊ म अब हुन्छ कसरी हुन्छ ट्रेन गरौँ, अथवा यो गीत मलाई यहाँ भएन भनौँ। यो पालि चाहिँ त्यसो छैन। तैपनि हामीले फोन मार्फत अब ल है केटा तिमीहरूले मलाई गाएर पठाऊ, म सुन्छु, यहाँ भएन यो भएन भनेर चाहिँ हामीले त्यसरी गरिरहेछौँ। वी आर वर्किङ अन इट। अब अनि प्लस अब जतिजना अब भनौँ न मेरो अब नेक्स्ट अब ट्यालेन्ट्सहरू हुन्छ उहाँहरूले पनि दे आर ट्राइङ टु गिभ देयर बेस्ट। सो त्यही हो मेरो एउटै मात्र गोल चाहिँ के भने सबै अब जो अगाडि गयो पनि, जुन टिमबाट अगाडि गयो पनि, अब भनौँ न यो नकआउट सकेर अब यो लाइभ राउन्डमा जानु भनेको इट्स अ बिग डिल सबैको लागि। सबैजना विनर हो, किनभने एकदमै वान अफ द बेस्टमा त छानेर चाहिँ अगाडि जाने हो। त्यसले गर्दाखेरि मेरो एउटा मात्र गोल चाहिँ के भने मेरो टिमको मात्र नभइकन जति पनि हाम्रो यहाँ ट्यालेन्ट आउँछ भोइसमा, उहाँहरूले चाहे नकआउटमा जाओस्, चाहे ब्याटलमै जाओस्, अथवा चाहे चाहिँ तपाईँको सुरुको ब्लाइन्डमै जाओस्, अथवा लास्टमा विनर होस्, जसरी जे भए पनि यो हाम्रो यो मञ्च छोडेर गएपछि चाहिँ उहाँहरूले उहाँको आउने दिनमा चाहिँ राम्रो गर्न सकोस्, त्यो चाहिँ हाम्रो इच्छा, एकदमै सबैभन्दा ठुलो इच्छा चाहिँ त्यही हो। त्यसले गर्दाखेरि मैले पनि मेरो अब केटाहरूलाई, मेरो टिमको अब ट्यालेन्ट्सहरूलाई एकदमै धेरै मेहनत चाहिँ गरिरहेको छु। मैले भने नि अब फोन मार्फत पनि गरिरहेको छु। सो आइ एम भेरी एक्साइटेड। तर अब सिचुएसन त्यस्तो फेभरेबल छैन, तैपनि अब हामी सबैजना प्रयास गर्दैछौँ। अब सुशील भयो, अल द डिरेक्टर्स होइन, अनि अब डिरेक्टरदेखि लिएर हाम्रो क्यामराम्यान, अल जति पनि हाम्रो यो भनौँ न भोइसमा इन्भल्भ सबैजना, एभ्री वान इज वर्किङ रियली हार्ड। सो सिजन 2मा दर्शकहरूले प्रत्येक कोचको गीत सुन्न पाउनु भएको थियो, तर अब यसपालि फर्मेटमा धेरै तोडमोड भएको कारणले गर्दाखेरि हामीले त्यो राख्न पाइरहेका थिएनौँ। तर पक्कै पनि आज कोच राजुलाई यसरी मञ्चमा देख्दाखेरि लाखौँ दर्शकहरू यहाँको आवाजमा कुनै एउटा सुमधुर गीतको एक्सपेक्ट चाहिँ पक्कै पनि गरेर बसिराख्नु भएको छ होला। सो आज के राख्दै हुनुहुन्छ? यो चाहिँ अब हाम्रो पहिलाको भनौँ न मङ्गोलियन हार्ट 1 एल्बमको हुन चाहिँ त्योभन्दा अगाडि हाम्रो सोल्टिनी भन्ने एल्बम थियो, जुन चाहिँ 94तिर हामीले रिलिज गऱ्यो। त्यतिखेर म पनि सानै थिएँ। अनि त्यसपछि 96मा यो रिलिज गरेको गीत हो। यसको अब रचनाकार चाहिँ हाम्रो गगन गुरुङ भेना हुनुहुन्छ होइन। उहाँलाई कहिले पनि हामीले थ्याङ्क यू भन्नु पाएको थिएन कि यति राम्रो गीतको लागि। सो आज यो मञ्चबाट गगन गुरुङ अब उहाँ चाहिँ मेरो साथीको भेना भएको हुनाले चाहिँ मैले भेना भन्दैछु। गगन भेनालाई एकदमै धन्यवाद दिँदै हाम्रो
अनि बादल पारीको देशबाट भन्ने गीत छ। यो चाहिँ अब हाम्रो ब्यान्ड अनि गगन भेना हामी सबै मिलेर मतलब लेख्नुभयो उहाँले। मेलोडी पनि अब हामी सबैजना बसेर चाहिँ त्यसलाई वर्कआउट गरेर अब यसलाई बनाएको गीत हो। अनि यो चाहिँ सबैले एकदमै धेरै मन पराउनु भएको गीत भएको हुनाले यो 96 को एउटा गीत जुन चाहिँ भनौँ न 90s को जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई यो गीत थाहा छ र उहाँहरूलाई पनि त्यो हुन्छ नि अब त्यो टाइममा हामीले यो गीत सुन्थ्यौँ है भनेर चाहिँ एउटा फ्ल्यासब्याक एउटा भनौँ न आफ्नो एउटा टिनेज टाइमको सम्झना दिलाउनको लागि चाहिँ यो बादल पारीको देशबाट। र सुशीललाई पनि थाहा छ होइन यो गीत। त्यो गीत चाहिँ म अब तपाईँहरू सबैजनालाई अब ब्यान्ड त छैन तैपनि यहाँ हामी गाउने प्रयास गर्दैछौँ। So let's enjoy this beautiful number by Raju Lama. बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। बादल पारीको देशबाट ला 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 रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी। रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी। फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा। कहिले कहीँ एक्लो हुँदा माया मेरी तिम्रो हो याद साह्रै आउँछ। कहिले कहीँ एक्लो हुँदा माया मेरी तिम्रो हो याद साह्रै आउँछ। फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, हेर्दै होली, हेर्दै होली, हेर्दै होली, हेर्दै होली। ला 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 ला
Wow, thank you very much, Coach Raju, for that wonderful song, 1996 को song. Well, thank you one more time. You're welcome, man. यो चाहिँ अब मैले अघि पनि भने यो 1996 त्योभन्दा नै अगाडि लेखेको गीत हो। यो गीत चाहिँ ओके यसको कथा पनि छ भनौँ है त। यो चाहिँ के भने त्यतिखेर गगन भेना चाहिँ विदेशमा बस्नुहुन्थ्यो ब्रुनाईमा। उहाँको वाइफ आफ्नो श्रीमती धर्मपत्नी माया गुरुङको लागि लेख्नुभयो गीत। त्यसले गर्दा चाहिँ बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होला भन्ने शब्द त्यस्तो के चाहिँ किनभने त्यतिखेर उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि अब ब्याक देन देयर वाज नो इन्टरनेट। अब अहिले जस्तो फेस टाइम छैन, फेसबुक छैन, तपाईँको अब जति पनि यो सामाजिक सञ्जालहरू छ केही पनि थिएन। अब हार्डली फोनहरू हुन्थ्यो, घर घरमा फोन हुन्नथ्यो। त्यो बेला चाहिँ उहाँले लेख्नुभएको गीत अनि हामी सबैजना पछि उहाँ छुट्टीमा आउनुहुँदाखेरि हामी सबैजना बसेर चाहिँ हामीले यो बनाएको गीत। यो चाहिँ भनौँ न हामीले म्युजिक नेपालको स्टुडियोमा रेकर्ड गरेको गीत हो। अनि इट वाज अब बिग हिट, धेरै मान्छेले मन पराउनु भएको थियो। अनि मलाई पनि यो गीतको म्युजिक भिडियो भए हुन्थ्यो जस्तो फिल भइरहेको थियो। तर आज यो हाम्रो भोइसको मञ्चबाट सम्पूर्ण हाम्रो भनौँ न मेरो जुन 90s को फ्यानदेखि लिएर अहिलेसम्म जतिजना शुभचिन्तकहरू हुनुहुन्छ, वेल विशर्सहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई यो गीत यहाँ यो मञ्चबाट यसरी सुनाउनु पाउँदाखेरि एकदम खुसी छु। अनि अर्को ठुलो कुरा चाहिँ के भने महागुरु देव दाई चाहिँ अब एकदमै अहिले अब रिकभर हुँदै हुनुहुन्छ। अनि अब दाईको त्यो चेष्टा भन्ने शब्द ए केटा हो भन्ने आवाज सुन्न नपाएर यो कान चाहिँ एकदमै के भन्ने अब नरमाइलो भइरहेछ भनौँ न। त्यो हामीलाई एकदमै खल्लो फिल भइरहेछ। सो दिप दाई छिटोभन्दा छिटो निको हुनुहोस्। यो सिटमा बसेर हामी फेरि पहिला जस्तो एउटा दमदार फेरि हाम्रो दर्शक श्रोता शुभचिन्तकहरूलाई र संसारमा रहेका हाम्रो जति पनि शुभचिन्तकहरू छ उहाँहरूलाई हामी फेरि हाम्रो यो मञ्च मार्फत खुसी बाँड्न सकौँ। र अर्को दुईजना हाम्रो कोचहरू पनि अब उहाँहरू त अब स्वास्थ्य लाभ भइसकेका छन् होइन। त्यसले गर्दाखेरि यहाँहरू चारैजनालाई तिनैजनालाई मैले छिट्टै भेट्न पाऊँ त्यही हो। र अनि अब अर्को एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने मैले भनिहालेँ अहिले अब सिन्धुपाल्चोक लगायत हाम्रो विभिन्न अब देशका विभिन्न भागहरूमा धेरै यो बाढी पहिरोले गर्दाखेरि धेरै धनजनको क्षति भएको छ। त्यसले गर्दाखेरि सरकारले पनि एकदमै छिटोभन्दा छिटो चाहिँ अब कसरी हुन्छ रिलिफ प्रोजेक्टहरू हुन्छ कि के हुन्छ अब कसरी हुन्छ त्यो गरिदिनु न। अब म एउटा आम नागरिकको हिसाबले एउटा त्यो जिल्लाको हिसाबले एउटा नेपालीको हिसाबले सरकारलाई पनि अपिल गर्न चाहन्छु र सम्पूर्ण जतिजना हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ इष्टमित्र हुनुहुन्छ तपाईँहरूले सक्दो मद्दत गरिरहनु भएको छ। र पनि अझै भनौँ न विभिन्न सङ्घ संस्था मार्फत आफ्नो पर्सनल मार्फत कसरी सक्नुहुन्छ हामी सबै मिलेर हाम्रो अहिले यो भएको यो जुन प्राकृतिक यो प्रकोपहरू छ यो प्रकोपलाई चाहिँ कसरी हुन्छ अब त्यहाँ भएका मान्छेलाई सहयोग गरौँ। यसबाट जति पनि दुःख कष्ट पाइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबै मिलेर सहयोग गर्न सकौँ। र मैले अघि भनिसकेँ मैले अघि पनि भन्दाखेरि भनौँ न मैले यो गो फन्ड मी के अरे एकाउन्ट चाहिँ तपाईँको यो इमर्जेन्सी रिलिफको लागि मैले गरेको छु सिन्धुपाल्चोकको लागि भनेर प्लिज तपाईँहरूले सक्नुहुन्छ भने त्यसमा कन्ट्रिब्युट गर्नुहोस्। होइन भने पनि तपाईँहरूले कसरी हुन्छ आफ्नो तरिकाबाट जुन जे हिसाबले हुन्छ सबैको मनमा राखेर सबै भनौँ न हामीले थोपा मिलेर चाहिँ समुद्र बन्ने हो। त्यसले गर्दाखेरि हाम्रो दाजुभाइ दिदीबहिनीलाई परेको दुःख यो त्यसले गर्दाखेरि भनौँ न हिजो म अब सिन्धुपाल्चोक जाँदाखेरि मेरो अब म आफै त्यही ठाउँको हुँदाखेरि आई क्राइड एकदमै गाह्रो भयो भनौँ न। अब सिङ्गो नेपालमा अहिले त्यस्तो भइरहेछ। त्यसले गर्दा सबैले एकदमै छिटोभन्दा छिटो र विशेष गरेर सरकारले छिटोभन्दा छिटो यो ठाउँहरूमा रिलिफ लगायत अब के गर्न सक्छ छिटो गरिदिनु हुन अनुरोध गर्दछु। वान मोर टाइम थ्याङ्क यू सुशील, थ्याङ्क यू। वेल थ्याङ्क यू भेरी मच। र देशमा आएको यो विपत्तिको लागि कोच राजुले जुन आह्वान गर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आशा गरौँ अर्को हप्ता हामीले महागुरु कोच दीपलाई यो मञ्चमा देख्नेछौँ। यस्तै अर्को एउटा रमाइलो प्रस्तुति आजको हाम्रो अर्को कोचको हामी यहाँहरूको लागि लिएर आउनेछौँ। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। Coming up. Welcome back, ladies and gentlemen. Himalaya Television HD, the voice of Nepal official YouTube channel and Net TV Maya हेरिराख्नु भएको छ। Fun with every shoot. Oppo F19 Pro presents the voice of Nepal season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. ब्रेक भन्दा अगाडि हामीले कोच राजुसँगको केही कुराकानी र उहाँको सुमधुर आवाजमा एउटा गीत राख्यो भने अब म यहाँ स्टेजमा वेलकम गर्दैछु कोच तृष्णालाई।
वेलकम ब्याक वान मोर टाइम अन द स्टेज। बिचमा धेरै अप्स एन्ड डाउन्सहरू भयो होइन। सो ब्रेकभन्दा अगाडि हामीले कोच राजुसँग केही कुराकानी गऱ्यौँ र उहाँको सुमधुर आवाजमा एउटा गीत पनि सुन्यौँ। तपाईँ अलिक ढिलो आउनुभयो, मिस भयो, तर केही छैन, भरे टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ। सो यो बिचको टाइममा हाम्रो 4 जना मध्ये 3 जना कोचलाई कोभिड पनि भयो, त्यसमध्ये तपाईँ पनि पर्नुभयो। सो त्यो बेलाको माहौल कस्तो थियो? अहिले कोभिडले गर्दाखेरि चाहिँ निकै गाह्रो नै हुँदो रहेछ है। मलाई पनि 20-25 दिन जस्तो चाहिँ गाह्रो नै भयो, तर अहिले चाहिँ ठिक छु म। थ्याङ्क यू। सो अब आज तपाईँको एउटा टिमको यहाँ नकआउट हामी राख्दैछौँ। तयारी कस्तो गरिराख्नु भएको छ? 2वटा टिमको नकआउट छ। तयारी त अब गर्नलाई अब यो लकडाउनले गर्दा, कोरोनाले गर्दा गाह्रो नै भइरहेछ सबैजनालाई। हाम्रो टिमको ट्यालेन्टहरूलाई पनि गाह्रो नै भइरहेछ, तर पनि तयारी राम्रै छ भनौँ। सो आज हामीले महागुरु कोच दीपलाई यो मञ्चमा मिस गरिरहेछौँ। उहाँले पठाउनु भएको सन्देश पनि हामीले हेऱ्यौँ। हजुर, नकआउटको हरेक सिजनमा हामीले कोचको प्रस्तुति पनि राख्ने गरेका थियौँ, तर तपाईँको यो पहिलो सिजन र कोभिडको कारणले गर्दाखेरि हामीले हाम्रो फर्मेटमा धेरै तोडमोड गऱ्यौँ, तर पनि यहाँको सुमधुर आवाजमा एउटा गीत चाहिँ हामी हाम्रो दर्शकहरूको लागि राख्न चाहन्छौँ। हजुर, स्योर, हुन्छ। म चाहिँ रेलैमा भन्ने गीत सुनाउन चाहन्छु। वेल, धेरैजनाले एक्सपेक्ट गरिराख्नु भएको यो गीत आज कोच तृष्णाबाट प्रत्यक्ष यहाँ द भोइस अफ नेपालको स्टेजबाट। Thank you very much, Coach Trishna, for such a wonderful performance. र अब आज यहाँको टिमको नकआउट छ जुन अगाडि नै रेकर्ड गरिएको छ हैन। सो विगतका एपिसोडहरू हेर्दाखेरि कोचहरूले
गाली खाने र त्यसै गरी वाहवाही बटुल्ने त निरन्तर नै छ। सो आजको एक्सपेक्टेसन के छ? आज चाहिँ आई थिङ्क गाली नखाने काम चाहिँ हुन्छ होला, जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा अगाडिको नकआउटमा टिम तृष्णाबाट कर्णराज गिरी टप 12 मा पुगिसक्नु भएको छ भने अब आउने नकआउटबाट को अगाडि बढ्नेछ र यो नकआउटमा को भिड्नेछ त्यो हामी जान्नेछौँ र यसपछि अगाडि नै रेकर्ड गरिएका नकआउट हामी राख्नेछौँ जसमा हामीले महागुरु कोच दीपलाई पनि देख्न सक्छौँ। वेल, त्यो राख्नुभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ब्रेक। Coming up. कति एक्साइटेड हुनुहुन्छ? एक्साइटेड पनि छु अनि अलिक नर्भस पनि छु। अर्को ट्यालेन्ट प्लिज आउनुहोस् होला, नबोलिकन टर्न गर्नु। Welcome back, ladies and gentlemen. Himalaya Television HD, the Voice of Nepal official YouTube channel and Net TV ma yaharu हेरिराख्नु भएको छ। Fun with every shoot. Oppo F19 Pro presents the Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. Abako knockout team Trishna ko knockout. नमस्ते म्याम। नमस्ते। सन्चै हुनुहुन्छ? हजुरलाई कस्तो छ? ठिक छ। कति एक्साइटेड हुनुहुन्छ? एक्साइटेड पनि छु अनि अलिक नर्भस पनि छु। तपाईँसँग नकआउटमा जो चाहिँ कम्पिट गर्दै हुनुहुन्छ, हामी अर्को 2 जना पालिपिलो बोलाउँछौँ। अर्को ट्यालेन्ट प्लिज आउनुहोस् होला, नबोलिकन टर्न गर्नु। अनि मलाई चाहिँ लागिरहेको थियो सुरक्षा र अफ्रिता दिदीको हुनसक्छ भनेर लागिरहेको थियो, तर मसँग चाहिँ एक्सपेक्ट गरेको थिइनँ। म चाहिँ एकदम सक थिएँ किनभने मैले एक्सपेक्टै गरेको थिएन श्रेया पर्छ भनेर। नकआउटको लागि तपाईँको कम्पिटिटर तपाईँहरू 2 जना गेस गर्नु मिल्छ? मैले चाहिँ लाइक अफ्रिता गेस गरिरहेको थिएँ। म चाहिँ अफ्रिता दिदीसँग त मेरो पर्दैन होला भन्थेँ, तर पढ्नु पनि सक्छु। तपाईँको एन्ड गेसेस? मैले चाहिँ अफ्रितालाई नै गेस गरेर। गेस मिल्छ कि मिल्दैन हेरौँ है त। क्लोज योर आइज। नेक्स्ट ट्यालेन्ट प्लिज। अफ्रितै हो। अब हेर्ने साउन्डले थाहा पाउँछ पाउँदैन? सागरहरू उभिनु भेट्छ। बिस्तारै आउनु होला, थाहा पाउनुहुन्छ? बिस्तारै आउनु होला। मेरो हो कि जस्तो पनि फिल अफ्रिता अलि यता। अफ्रिता होइन। सागर कि भने कर्ण दाइ। ल टर्न कर्ण। के हो दाइ तपाईँ त अब सोचेको चाहिँ थिइनँ उनीहरू नै पर्छ भनेर, किनभने मैले म चाहिँ सोचिरहेको थिएँ अभिहरू पर्छ होला जस्तो लागिरहेको थियो। खुसी पनि होइन, डर त त्यस्तो लागेको छैन, एक्साइटेड चाहिँ थिएँ। ल अब तपाईँहरूको लागि गीत हामीले सिलेक्ट गरि नै सक्यौँ है। पहिलो चाहिँ अब श्रेयालाई म गीत दिन्छु, तपाईँहरू 2 जना प्लिज बस्दै गर्नु होला। बेहोस चाहिँ नहुनुहोस् है। मलाई चाहिँ किन योगेन दाईहरूसँग पर्छ जस्तो लागिरहेको थियो। तपाईँहरू जान त सोध्थेँ कि अफ्रिता सोचिरहेको थिएँ। ए गीत त राम्रै छ, एकदम मनपर्ने गीत हो मलाई। ऊ चाहिँ एकदमै भर्सटाइल छ है। उसले चाहिँ सबै खालको जनरा चाहिँ गाउन सक्ने क्षमता भएको सिङ्गर भएकोले चाहिँ उसलाई चाहिँ मैले गाइने दाजै त्यो चाहिँ मेरो आफ्नै गीत दिएको छु। गीत पनि आफ्नै दिएको रहेछ। एकदम सुपर स्याड भयो। म्यामकै गीत हो, म्यामकै अगाडि गाउन चाहिँ एकदम मलाई गाह्रै हुनेछ, तर पनि राम्रो गाउने कोसिस गर्नेछु। नाइस, ठिक छ, थ्याङ्क यू है। अब तपाईँ गएर बस्दै गर्नु, म नेक्स्ट हाम्रो ट्यालेन्टलाई बनाउँछु। सुरक्षा चाहिँ मेनली चाहिँ उसले वेस्टर्न खालको गीतहरू अटेम्प गरेर हुन्छ होइन। वेस्टर्न पारेको गीत हल्का दिउँ भनेर चाहिँ हामीले आस्था तामाङ मास्केको गरबी लभ भन्ने गीत चाहिँ दिएका छौँ। घमको न्यानो स्पर्शले आज मलाई चाहिँ खुसी नै लाग्यो किनभने आस्था तामाङ मास्के चाहिँ मैले एकदम फलो गर्ने आर्टिस्ट हो। गाइरहेको चाहिँ त्यस्तो गाउँदिनँ थिएँ, तर अब प्र्याक्टिस गर्नुपर्छ, यो गीतमा एक्सेल गर्नुपर्छ। उहाँलाई यो गीत दिनुको रिजन चाहिँ आई थिङ्क उहाँको भोइसको जुन टेक्स्चर छ त्यसलाई चाहिँ एकदमै म्याच हुन्छ यो गीत चाहिँ।
त्यति मात्रै हजुर ओभरअल अहिले चाहिँ राम्रो सुनेको छ तपाईँको भोकलमा है पछि चाहिँ मजाले प्र्याक्टिस गर्नुपर्छ अब अर्को हाम्रो ज्वालाजीलाई बोलाउन चाहन्छु तपाईँ बस्दै गर्नु होला है हस् थ्याङ्क यू म्याम थ्याङ्क यू ज्वाला राईजीलाई चाहिँ हामीले अमित बरालको तिम्रै हुँ भन्ने गीत चाहिँ दिएका छौँ है जस अलिअलि सुनेको चाहिँ थिएँ यो मतलब यसको अगाडिको स्थायीहरू चाहिँ सुनेको थिएँ पछाडि चाहिँ सुनेको छुइनँ यो तिमीसँग डर लाग्दैन चाहिँ तिम्रो तिम्रो कम्पिटिसन होइन जस्तो लाग्यो तिमी जस्तो खतरा सिङ्गर जस्तो लाग्थ्यो अब तिमीसँगै पढिदिरहेको हो त मलाई अब घर गयो हुन्छ बाई अलराइट तर रमाइलो हुन्छ गीत राम्रो परेछ नि त मजा आउँछ गाउन जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा उहाँलाई चाहिँ पहिले हामीले पूर्वेली भाकाको गीत दियौँ र अब चाहिँ अलिकति छुट्टै पाराको उहाँको भोइस अनुसार चाहिँ भोइस टेक्स्चर अनुसार चाहिँ सुन्नु मलाई मन परेको भएर चाहिँ यो गीत चाहिँ दिएका छौँ हामीले जस्तो होस् सँगै कटौँला के कम्फर्टेबल भएको छ स्किल हुन्छ नि होला यो प्रायः मैले गाउने गीतहरू पनि यस्तै हो मेरो जनरहरू नै अब फिल्मी गीतहरू प्रायः पपहरू यस्तै मेलोडी खालको गीतहरू प्रायः गाइरहेको हुन्छु त्यही भएर मलाई सजिलै हुन्छ होला अब इच वान अफ युले चाहिँ आफ्नै तरिकाले जुन जुन अहिले गीत दिएको छ त्यही तरिकाले आफ्नो तरिकाले एकदम मेहनत गर्ने प्र्याक्टिस गर्ने तपाईँले गर्नुहुन्छ आई नो तर अब चाहिँ डबल गर्नु पऱ्यो है So wish you guys all the luck. Thank you. Thank you, ma'am. Thank you. र यो नकआउटको लागि यहाँ स्टेजमा आउँदै हुनुहुन्छ ज्वाला राई श्रेया नेपाल र सुरक्षा मल्ल टिम तृष्णाको यो नकआउटको लागि तीनैजना तयार भइसकेका छन् तर उहाँहरूको यो नकआउट सुरु गर्नुभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक Coming up. कमेन्ट गरौँ कि नगरौँ रिसाउँछ यहाँ कमेन्ट गरेर भरे फेसबुकमै केमा गरेर ड्याममै हालिदिइहाल्छ डिप्रेसन यस्तो भन्यो यस्तो भन्यो भनेर गरौँ नगरौँ And now it's time for Naka. जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ हिँडिरहूँ फुल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहूँ म तिम्रै थिएँ तिम्रै हुँ रहूँला दुःख सुख जस्तो होस् सँगै रहूँला म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहूँला दुःख सुख जस्तो होस् सँगै काटौँला जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ
तिमी जस्तै तिम्रो खुसी प्यारो छ तिमी बिना मेरो जीवन गाह्रो छ तिमी मेरो मान बन्यौ तिमी मेरो सान बन्यौ मेरो पूजा तिमी मेरो भगवान बन्यौ तिमी मेरो मान बन्यौ तिमी मेरो सान बन्यौ मेरो पूजा तिमी मेरो भगवान बन्यौ घाम होसिया छायामा सधैँ तिम्रै मायामा जुनी जुनी काटिरहुला फूल होसिया काँडामा सम्म होसिया डाँडामा तिमीसँगै हिँडिरहुला म तिम्रै थिएँ तिम्रै हो तिम्रै रहला दुःख सुख जस्तो होस् सँगै काटौँला म तिम्रै थिएँ तिम्रै हो तिम्रै रहला दुःख सुख जस्तो होस् सँगै काटौँला
तृष्णाको यो नकआउट थियो श्रेया, ज्वाला र यसै गरी सुरक्षाको बिचमा। अब हेर्नु छ को जान्छ त टप 12 मा। तर त्योभन्दा अगाडि म कमेन्टबाट सुरु गर्न चाहन्छु। कोच प्रमोद, टिम तृष्णाको यो नकआउट आज यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो, रमाइलो लाग्यो। हाम्रो सुरक्षाको चाहिँ सोसियल साइटमा देखेको थिएँ हिरोइन सिङ्गिङ इन भोइस अफ नेपाल भनेर एउटा आइरहेको थियो कि आज त पुरै हिरोइनै गेटअपमा आज। ज्वाला चाहिँ मैले मन पराएको सिङ्गर हो एकदमै। थ्याङ्क यू सर। आज चाहिँ एक्सपेक्टेसन मेरो अझै म चाहिँ अझै ज्वालाबाट अझै ज्वाला भनेपछि अझै यहाँ चाहिँ आगो बल्नेवाला छ टाइपको भइरहेको थियो। आज ज्वाला जस राम्रो गाउँदा गाउँदै पनि मेरो एक्सपेक्टेसन मिट नगरेको यद्यपि राम्रो छ। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। हाम्रो श्रेया डिफ्रेन्ट है, त्यो ब्याटलमा अर्कै गीत गाएको, उसमा यता अर्कै, यहाँ अर्कै, एकदम फरक फरक टाइपको गीतहरू गाएर आउनुभयो। तिनजनाले नै एकदमै राम्रो गाउनुभयो। सुरक्षा लास्टमा अलिक सकस परेको थियो गीत सक्नुलाई, लास्टमा चाहिँ पुगिरहेको थिएन होइन। अगाडि क्या मजा भइरहेको थियो, लास्टमा अलिकति सुर केही बिग्रेला भन्दा भन्दै दामी भएर नि गीत सक्यो। त्यो हुन दिएन, त्यो राम्रो खुबी। उसले चाहिँ अब कोच तृष्णाकै एक गीत हो यो, मजाले गाउनुभयो। तिनजनालाई नि गुड लक। थ्याङ्क यू सर। जोजोलाई आज यो टिम तृष्णाको नकआउट कतिको रमाइलो लाग्यो? रमाइलो लाग्यो। सुरक्षा आफू ब्लाइन्डमा आउँदाखेरि आई थिङ्क 4-5 सेकेन्डमा यसलाई मैले फर्स्टमै बज गरेको थिएँ, बिकज त्यो पछाडि फर्केर सुन्दाखेरि आवाज हुन्छ नि, त्यो आवाज वाज सो कनेक्टेड हुन्छ नि। थ्याङ्क यू सो मच फर द्याट सर। मैले तपाईँलाई थ्याङ्क यू भनेको छैन त्यसको लागि, सो थ्याङ्क यू सो मच। तर आज पनि तपाईँले राम्रो गाउनुभयो, तर जुन हिसाबको त्यो थियो, त्यो फर्स्ट ब्लाइन्डमा थियो, मैले त्यस्तै अझै धेरै एक्सपेक्ट गरेको थिएँ। अलिकति भएन कि जस्तो मलाई भयो। तर र पनि अब हाम्रो कोच प्रमोदले भन्नुभयो जस्तै नसकोस् भन्दा भन्दै गीत सक्यो। आई रियली इन्जोय। अब ज्वाला भाइ। हजुर सर। हजुर तपाईँलाई अब जहिले पनि हुन्छ नि एकदम डिफ्रेन्ट देखियो, आज एकदमै डिफ्रेन्ट देखियो। आज एकदमै भेरी गुड लुकिङ, एकदमै सानो देखियो तपाईँलाई, एकदमै क्युट देखियो है। गेटअपहरूले हुनसक्छ। यस है। अनि अब रह्यो अब गीतको कुरा होइन, गीत हजुरले पनि एकदमै राम्रो गाउनुभयो। तपाईँलाई आई थिङ्क तपाईँको आवाजलाई म्याच हुने गीत पऱ्यो तपाईँलाई। जुन तपाईँको नाम छ ज्वाला जस्तै भएर अघि बढ्नुहोस्, मेहनत गर्नुहोस्, राम्रो होस् है हजुर। अनि अब यता श्रेया बहिनी है, हजुरले गाउनु हुँदाखेरि चाहिँ कता अब कुनै सम पोइन्ट एउटा ठाउँतिर चाहिँ तृष्णा बहिनीले गाइरहेको छ कि के हो है, कोच तृष्णा नै गाइरहेको छ जस्तो फिल भयो। मजा आयो अघि। अनि तिनैजनालाई के भन्छु भने जो अगाडि जानुभयो पनि, अघि प्रमोद आशङले भनिसक्नुभयो हिरोनीले गीत गाइरहेको छ, सी हाउ पपुलर यु गाइज आर होइन। त्यस्तै ज्वालाको आफ्नै फ्यान छ, श्रेया बहिनीको आफ्नै फ्यान छ, तिनैजनाको आफ्नो एउटा फ्यान बेस बनाउनु भएको छ अघि। जो अगाडि जानुभयो पनि तपाईँहरूलाई शुभकामना छ, घर जानुभयो भने शुभकामना छ। मेन कुरो अहिलेको यो सिचुएसनमा के भने मेहनत पनि गर्नुहोस्, प्लस स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। थ्याङ्क यू सर। अब म लागे महागुरु कोच दीपतर्फ, टिम तृष्णाको यो नकआउट यहाँलाई कस्तो लाग्यो आज? कमेन्ट गरौँ कि नगरौँ, रिसाउँछ यहाँ कमेन्ट गरेर भरि फेसबुकमै केमा गरेर ड्याममै हानिदियो यस्तो भन्यो भनेर दाइले गर्नु भएन सो कसरी अगाडि बढ्यो? दाइको कमेन्टै हामी त पर्खिरहेको छौँ। तपाईँहरू तिनजनाको 3 प्रकारको गीत थियो। 3 प्रकारको गीतमा जस्तो तपाईँ श्रेयाले गायो तृष्णाको गीत, तृष्णाको पनि एक्सपेक्टेसन थियो होला कि यस्तो गाउँछ भनेर, किनभने गीतलाई फलो गर्दा र त्यो गीतलाई हामीले गीत गाउँदाखेरि अरिजिनल सिङ्गरले भन्दा राम्रो गाउन सक्ने क्षमता राख्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको त्यो क्षमता तपाईँसँग छ, तर आज के ल्याक फिल भयो त्यहाँ आएर म अलिकति चित्त बुझाउने भएर। त्यस्तै ज्वालाको त्यो ज्वाला चाहिँ बोलेन। हाई एक्सपेक्टेसन किन हुन्छ भने तपाईँहरू यहाँसम्म आउनु भनेको छानिएरै आउनुभएको हो तपाईँहरू, र किन कम्पेयर गराइन्छ भने एक अर्काका परिपूरक जस्तै गरेर हामीले कम्पेयर गरेर आएका हुन्छौँ। तपाईँ यो गीतमा भ्याउनुहुन्छ, यो यसरी यिनीहरूसँग चाहिँ यो एउटा राम्रो हुन्छ एउटा यो भनेर हामीले ब्याटलदेखि नै हामीले प्लान गरेको हुन्छौँ। त्यस्तै यो नकआउट पनि हामीले प्लान गरेको हो हाम्रो तृष्णाहरूले, मलाई जहाँसम्म लाग्छ। त्यो अनुसारको जुन तपाईँले दिनुपर्ने कुरा आज त्यति महसुस भएन। अब आउँछु सुरक्षा, एकदम राम्रो सिङ्गिङ हो, तर
यो सिङ्गिङमा चाहिँ हाई नोट छ, हाई नोट कि स्ट्रेट नोट गाउनु सक्नु पऱ्यो, होइन भने राम्रोसँगले फल्सेटो गाउनु पऱ्यो। त्यो फल्सेटोमा पनि मिस भयो, फल्सेटो गाइराख्नु भएको थियो तपाईँले, त त्यसो भने तपाईँले मिस गर्नुभयो। तपाईँलाई एकदम म्याच गरेको गीत हो, तर तपाईँले यसलाई एकदम मजाले निभाउन सक्नु भएन। अब त्यसको लागि तपाईँले अन्यथा नठान्नुहोस्। तपाईँहरू तिनैजनाको आफ्नो आफ्नो जनर गीत गाउनु भएको छ। सायद 100मा 100 दिन्छु, मैले प्रायः भन्छु 100 दिन्छु भनेर आएको हुन्छ सबजना। अब त्यही हिसाबमा तपाईँहरूको आफ्नो प्रेजेन्टेसन हो, तर प्रेजेन्टेसनमा यो स्टेजमा आइसकेपछि मान्छेले त्यो 100को 100 दिनु धेरै गाह्रो हुन्छ। र जे जस्तो दिनुभयो राम्रै दिनुभयो। अल द बेस्ट, गुड लक। थ्याङ्क यू सर। थ्याङ्क यू सर। सो आज टिम तृष्णाको यो नकआउटबाट स्वयं आफै यहाँ कतिको सेटिस्फाइड हुनुहुन्छ? एक्चुली मैले जति एक्सपेक्ट गरेको थिएँ उहाँहरू हरेकजनाबाट है, त्यो चाहिँ हल्का अलिकति मिट नभएको मलाई आफै पनि फिल भयो। तर पनि उहाँहरूले जति एफर्ट लाउनु भएको थियो होइन, जति हामीले देखेका छौँ, कति मेहनत गर्नुभएको थियो हर एकजनाले, यहाँ तिनैजनाले सबैजनाले भनौँ न, त्यसको लागि चाहिँ थ्याङ्क यू भन्न चाहन्छु। त्यसको रेस्पेक्ट छुट्टै छ है। अनि यो एउटा फर्मेट हो कि यहाँ हामीले खोट भन्दाखेरि पनि कमी कमजोरी तपाईँहरूको हामीले भन्छौँ होइन, तर द्याट डजन्ट मिन यहाँहरूले सानो मन गर्ने अथवा चित्त दुखाउने यस्तो केही त्यसरी नलिनु होला, एउटा पोजिटिभ वेमा लिनु होला। अनि यहाँसम्म पुग्नु भनेकै ठुलो कुरा हो। र आज मैले एकजनालाई छान्नुपर्ने हुन्छ है। श्रेया, ज्वाला एन्ड सुरक्षा चारैजना कोचको कमेन्ट त हामीले सुन्यौँ। कोच प्रमोद, यदि यी तीनजना मध्ये कसैलाई टप 12 मा लैजाने सल्लाह दिनुहुन्छ भने को जानुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? मलाई चाहिँ एकदम यो यस्तो गाह्रो हुन्छ जस्तो लाग्यो तृष्णालाई पनि। यो चाहिँ अलिक हार्ड गीत भएको कारणले सुरक्षा। सो कोच राजु, हु वुड यु पिक? मलाई चाहिँ अब मेलोडी मनपर्ने भएको हुनाले म ज्वालातिर जान्थेँ। थ्याङ्क यू सर। र कोच दीप, कसलाई छान्नुहुन्छ? ज्वालाको ज्वाला कम मात्रै हो, तर ज्वालै हो। थ्याङ्क यू सर। तीनजना कोचहरूको भ्युज त हामीले सुनि नै हाल्यौँ। अब हेर्नु छ कोच तृष्णाले कसलाई लैजाँदै हुनुहुन्छ त टप 12 मा। पालो अब रिजल्टको। म लान चाहन्छु ज्वालालाई। वेल, कङ्ग्रेचुलेसन्स ज्वाला। टिम तृष्णाको यो नकआउटबाट टप 12 मा प्रवेश गर्नुभएको छ। यहाँले बधाई अनि शुभकामना। कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू सर। बधाई छ भाइ। ज्वालाको त्यो ज्वाला रात चाहिँ बोलिरहोस् है। अर्कोचोटि आगो भन्नुपर्छ। आज यतिले अलिक थियो नै ज्वाला। श्रेया नेपाल र यसै गरी सुरक्षा मल्लले आजबाट द भोइस अफ नेपाल सिजन 3 को यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। जानुभन्दा अगाडि आफ्नो दर्शक, आफ्नो फ्यान्स, यहाँ कोचहरूलाई के भन्न चाहनुहुन्छ? श्रेया, मैले ब्याटलमा मैले सक्ने जति मैले दिन सकेको थिइनँ। अब त्यस्तै केही कुराहरू थियो र त्यसको कारणले म्यामले धेरै कुराहरू सुन्नु पनि पर्यो। त्यसको लागि चाहिँ म अडियन्सहरूलाई यही भन्न चाहन्छु कि सायद मैले आज राम्रो गाएँ होला र राम्रो गाएर पनि आउट हुँदा म एकदम खुसी नै छु। म्यामको डिसिजनलाई म सधैँ रेस्पेक्ट गर्छु, किनभने सबै कोचेसलाई थाहा हुन्छ आफ्नो कन्टेस्टेन्ट आफ्नो ट्यालेन्ट्सहरूले कसरी गाउन सक्छ, कति गाउन सक्छ भनेर। त्यही नै हो। थ्याङ्क यू सो मच, माया गरिदिनु भयो यहाँ सबैजनालाई। आशिष दाईलाई पनि धेरै धेरै थ्याङ्क यू सुरक्षालाई पनि, एन्ड हाम्रो टिम ट्युसनल सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। एन्ड थ्याङ्क यू सो मच एभ्रिवान। सुरक्षा, अन्तिम पल त यो स्टेजबाट के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ सबैजनालाई थ्याङ्क यूबाट स्टार्ट गर्न चाहन्छु। थ्याङ्क यू एभ्री वान। यहाँ द भोइसको जर्नी वाज सो अमेजिङ। यहाँ मैले यति राम्रो साथीहरू भेटेँ, कोचेसहरूको फिडब्याकहरूले थोरै धेरै डाइरेक्टली इन्डाइरेक्टली इम्प्रुभ गरेँ होला मेबी। अनि म यहाँबाट जाँदैछु, आम नट टेकिङ एनिथिङ होइन। मसँग मेमोरिज, यस्तो ब्युटिफुल मेमोरिजहरू छ। असम कोचेसहरूको यस्तो दामी दामी फिडब्याक्सहरू पाएको छु। अझै त्यसलाई इम्प्रुभ गरेर आई विल कम अप विथ समथिङ द्याट आई क्यान डु विथ माई म्युजिक करियरमा चाहिँ म केही गर्न खोज्छु। सो त्यही नै हो। थ्याङ्क यू सो मच तृष्णा म्याम। थ्याङ्क यू फर एभ्रिथिङ द्याट यु हेभ डन फर अस। त्यही हो। थ्याङ्क यू सो मच।
Suraksha and Shreya, it was wonderful having you with us on the Voice of Nepal Season 3 and wish you all the best भन्दै यहाँहरुलाई हामी बिदा गर्दैछौं. Thank you. Thank you very much one more time. Thank you Shreya. Thank you sir. Thank you Suraksha. Well said. Well said. Suraksha. म आउँछु है. Yes, that's a good spirit. टिम त्रिष्टाबाट टप 12 मा प्रवेश गर्ने ज्वाला राई बधाई छ यहाँलाई. यहाँले प्राप्त गर्नुभएको छ लियर वाटर गर्लको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर र सँगसँगै आज नकआउटबाट बाहिर हुनुभएका श्रेया र यसैगरी सुरक्षा यहाँहरूले प्राप्त गर्नुभएको छ सिने प्लसको 6 महिनाको फ्री सब्सक्रिप्सन पनि. संग्रामको नाममा जति भएछ त्यति नै संग्रामको नतिजामा क्षय छ. कहाँ हुन्छ र डर ती योद्धालाई जसको सुरमा सरस्वतीको लय छ. हजुर प्रतिभाको महासंग्रामबाट बिदा माग्नु अगाडि हामी जानकारी गराउन चाहन्छौँ भोलि नकआउटको एपिसोड प्रसारण हुने छैन, तर आजका ट्यालेन्टहरूसँग कुराकानीको विशेष एपिसोडको साथमा हामी भोलि पनि उपस्थित हुनेछौँ. जाँदा जाँदै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई. ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क, हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स, बेभरेज पार्टनर रियल फ्रुट जुस, ग्रुमिङ पार्टनर जोय पपायासन, फ्रेग्रेन्स पार्टनर लेयर वाटर गर्ल, फ्लोरिङ पार्टनर येटी कार्पेट, ग्लो पार्टनर रोटो ओसाका जापान, ओटीटी पार्टनर नेट टिभी, भोटिङ पार्टनर प्रभु पे, मार्केटेड बाय एस मिडिया एन्ड मार्केटिङ, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ, कम्युनिटी पार्टनर नेपाली पात्रो, वार्डरोब पार्टनर श्रीराज टेलर्स बागबजार, कासा पाटन ढोका, अबिर डिजाइनर हब र राजन शाह कलेक्सन, मेकअप एन्ड हेयर पार्टनर नील डेभिड्स युनिसेक्स सलुन, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल र यसैगरी ट्राभल पार्टनर बोन ट्राभल्स. द भोइस अफ नेपालका कुनै पनि एपिसोडहरू र इन्डिभिजुअल क्लिप यदि यहाँहरू रिपिटेडली हेर्न चाहनुहुन्छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्. हस् त हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन.